नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी देशको त्यस्तो घटनाको बारेमा चर्चा गर्दैछौँ जसले नेपालको राजनीतिक इतिहासलाई मोडिदियो। यदि ती मध्ये कुनै घटना यो देशले नबेहोरेको भए देश आजको राजनीतिमा हुँदैनथ्यो। यो इतिहासको सत्य हो। पृथ्वी नारायण शाहदेखि गणतन्त्रको गोरेटोसम्मलाई आजको अध्यायमा समेट्दैछौं। यो हेर्नुहोस्। आधुनिक नेपालको कुरा गर्दा पृथ्वी नारायण शाहको नाम जोडिन्छ, किनकि उनीबाटै एकीकृत नेपालको आरम्भ भएको थियो। राज्यका सिमाना युद्ध मार्फत हेरफेर भइरहने समयमा गोरखाका राजा पृथ्वी नारायण शाहले नेपाल राज्यको एकीकरण अभियान थालेका थिए। भिरकोट, कास्की, लमजुङ, गोर्खा लगायतका ससाना राज्यमा शासन गरिरहेको शाहवंशलाई उनले पुरै नेपालको राजवंशमा परिणत गरिदिए। सन् 1979 मा गोरखामा जन्मिएका पृथ्वी नारायण शाहले विक्रम सम्वत 1831 मा देहत्याग गरे। 52 वर्षको उमेरमा उनले नेपालको काया पलट गर्न भ्याए। उनले सुरु गरेको नेपाल एकीकरण अभियान उनका उत्तराधिकारीले पनि कायमै राखेका थिए। विक्रम सम्वत 1973 मा भारतमा शासन गरिरहेको अंग्रेजसँग सुगौली सन्धि गर्न नेपाल बाध्य भयो। यो बाध्यताले 72 वर्षसम्म चलेको नेपाल एकीकरण अभियान रोकियो। पूर्वमा टेस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतजलसम्म विस्तार भएको नेपाल निकै खुम्चिन विवश भयो। पूर्वमा किरात र लिम्बुहरू, काठमाडौँमा मल्ल राजाहरू र पश्चिममा विभिन्न वंशका गरी 2224 राज्यमा विभक्त नेपाललाई एउटै शासनको मुनि ल्याएर पृथ्वी नारायण शाहले देशको नक्सा कोरेका थिए। पृथ्वी नारायण शाहले राज्य एकीकरण नगरेको नभई ठूलो राज्यको राजा हुने महत्वाकांक्षाले भूगोल मात्रै एकीकरण गरेको भनी टिप्पणी हुने गर्दछ। यी टिप्पणी गर्नेहरूका तर्क पनि ठिकै होलान्, तर पृथ्वी नारायण शाहको उदय नभएको भए नेपाल आजकै रूपमा रहन्थ्यो? सायदै कसैले रहन्थ्यो भन्न सक्ला। पृथ्वी नारायण शाहले राज्य एकीकरण गरेर काठमाडौँलाई देशको राजधानी बनाए। गोर्खाबाट काठमाडौँ सरेको राजपरिवारमा झै झगडा सुरु भइसकेको थियो। भाइ भाइको बीचमा षड्यन्त्र पृथ्वी नारायण शाहकै पालादेखि थियो। पछि रानीहरूका बीचमा बिमेल सुरु भयो। दरबारभित्रकै तानातान र हानाहानले कोत पर्व मार्फत जङ्गबहादुरलाई राजनीतिको केन्द्रीय पात्र बनाइदियो। विक्रम सम्वत 1903 असोज 3 मा काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा भएको कुख्यात कोत पर्व मार्फत जङ्गबहादुरको जुग सुरु भयो। नेपालको इतिहासमा सबैभन्दा ठूलो हत्याकाण्डका रूपमा रहेको कोत पर्वले शक्तिशाली शाहवंशलाई निष्क्रिय जस्तो बनाइदियो। कोत पर्वले कहिल्यै वंशीय राज नगरेका जङ्गबहादुर कुँवरलाई राणामा मात्रै परिणत गरेन, राणातन्त्रकै सुरुवात गरायो। राजा राजेन्द्रकी पत्नी महारानी राज्यलक्ष्मीका प्रिय पात्र तथा मन्त्री परिषदका सदस्य गगनसिंह खवासको रहस्यमय ढंगले गरिएको हत्याको हत्यारा पत्ता लगाउन कोतमा सबै भारदारहरूलाई जम्मा हुन उर्दी जारी गरिएको थियो। जङ्गबहादुरकै उक्साहटमा राज्यलक्ष्मीले भारदारहरूलाई बोलाएकी थिइन्। नेपालका प्रधानमन्त्री फतेजङ शाह, दलभजन पाण्डे लगायतका 40 जनाको हत्या भएको कोतको परिसरमा रगतको खोला बग्यो। आफ्ना विपक्षीको सफाया गरेपछि जङ्गबहादुर प्रधानमन्त्री बने। 103 वर्षको राणा शासनको उदय भयो। कोत पर्वसँगै चौतारिया, बस्नेत, पाण्डे, थापा, विष्ट आदि शक्तिशाली खलकको एक चिहान नै भयो। जङ्गबहादुरको खलक शक्तिशाली बन्यो। जङ्गबहादुरको भित्री खेल बुझेपछि राज्यलक्ष्मीले उनलाई सिद्ध्याउनकै लागि भण्डारखालमा भोजको आयोजना गरियो। कोत पर्वको 40 दिनपछि रानीले जङ्गबहादुरलाई मार्ने योजना बनाएकी थिइन्। रानीको योजना चुहियो। भण्डारखालमा जङ्गबहादुरले रानीलाई समेत बन्दक बनाउने गरी नरसंहार गरे। त्यसपछि उनी राजा रानी भन्दा शक्तिशाली दरिए। फलतः 104 वर्ष लामो राणा शासन नेपालमा रह्यो।
जंगबहादुरले अंग्रेजलाई रिजाएका थिए। उनले नेपालले पहिले गुमाएको भागमध्ये बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता लिन सफल भए। भलै राणा शासनको अन्त्यका लागि राजा र प्रजाको तहमा बेला बखत प्रयास नभएको होइन। राणा शासन जबरजस्त टिकिरह्यो। सन् 1993 मा प्रजा परिषदको गठन भएसँगै राणा शासनका विरुद्धमा संगठित विरोध सुरु भयो। नेपालका वीर शहीदका रूपमा परिचित 4 शहीद प्रजा परिषदकै संस्थापक वा सेरोफेरका थिए। टंक प्रसाद आचार्य ब्राह्मण भएकैले मृत्युदण्डबाट उम्किएका थिए। प्रजा परिषदपछि नेपाली कांग्रेसको जन्म भयो। बीपी कोइराला, मातृका कोइराला, डिल्ली रमण रेग्मी, सुवर्ण शमशेर, गणेशमान, कृष्ण प्रसाद भट्टराईले गठन गरेको कांग्रेसले सशस्त्र विद्रोह नै गर्यो। कांग्रेसको लगातारको विद्रोह र आन्दोलनले नेपालीमा राजनीतिक स्वतन्त्रताको प्यास बढायो। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य लगायतका केही सीमित व्यक्तिहरूले खोलेको कम्युनिस्ट पार्टी राणा शासनका लागि अर्को झट्का थियो। कांग्रेसको बल पाएका राजा त्रिभुवन भारतीय दूतावास हुँदै नयाँ दिल्ली पुगे। नयाँ दिल्लीमा भारत, राणा र राजाका बीचमा त्रिपक्षीय वार्ता भयो। राणा शासनको अन्त्य गर्ने सहमति भयो। कांग्रेसको चित्त बुझाउनु पर्ने गरी चपेटामा परेको थियो। राजा नेपाल फर्किएपछि राजा त्रिभुवनले विधानसभाबाट संविधान बनाउने वक्तव्य जारी गरे। कांग्रेस समेतको सहभागितामा सरकार गठन भयो। दलीय व्यवस्थाको आरम्भ भयो। 2015 सालमा भएको आम निर्वाचनमा नेपाली कांग्रेसले 2/3 बहुमत प्राप्त गर्यो। सो निर्वाचनले गाउँ गाउँमा राजनीतिक चेतना फैलायो। पार्टीहरूका बीचमा चुनावी प्रतिस्पर्धाको सुरुवात गरायो। भलै कांग्रेससँग अरूको प्रतिस्पर्धा हुन सक्ने अवस्था थिएन। बीपी कोइराला नेपालको इतिहासमै पहिलो पटक जननिर्वाचित प्रधानमन्त्री भए। जनताको शासन सुरु भएको कोसे ढुङ्गाका रूपमा यसलाई अर्थ्याइयो। 2017 साल पुष 1 गते कोइराला नेतृत्वको सरकारलाई राजा महेन्द्रले अपदस्थ नगरेको भए नेपालको राजनीति र नियति बिल्कुलै फरक हुने पक्का थियो। कल्पना गर्नुहोस् त, व्यक्तिहरू देशको इतिहासमा कसरी हस्तक्षेपकारी भएर जन्मदा रहेछन्। यदि पृथ्वीनारायण शाहको उदय नभएको भए नेपाल के हुन्थ्यो होला? जंगबहादुर नजन्मिएको भए के हुन्थ्यो होला? बीपीलाई महेन्द्रले बर्खास्त नगरेको भए? यस्तै अनुत्तरित प्रश्नका कारण इतिहास रोचक छ। रोचक इतिहासका विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आज हामी देशको त्यस्तो घुम्ती निहाल्दैछौं जुन घुम्तीमा मुलुक नपुगेको भए देशको अवस्था बिल्कुलै अर्को हुने थियो। इतिहास हेरेर पछुताउनुको अर्थ छैन, तर इतिहासबाट पाठ सिक्न जरुरी छ। विशेष गरी सत्तामा बस्नेहरू मत्ता हुँदा धेरै कुरा बिग्रदो रहेछ। इतिहास त्यसै भन्छ। यो हेर्नुहोस्। नेपाल कहिल्यै कसैको उपनिवेशमा रहेन, तर कहिल्यै पनि फोहोरी राजनीतिबाट स्वतन्त्र पनि रहेन। सत्ताका लागि हुने विभिन्न खेलका कारण नेपालमा असम्भव ठानिने घटना बेला बेला हुँदै आएका छन्। त्यस्तै मध्येको एक घटना हो 2017 साल पुष 1 गतेको शाही कदम। 103 वर्षसम्म राजाहरू पिजडामा रहे राणाकालमा। कांग्रेसको आन्दोलन र राजाको कदमको गठजोडले राणा शासनको अन्त्य भयो। तर राजाले प्रजातान्त्रिक व्यवस्थालाई स्वीकार गर्न सकेनन्। 2/3 बहुमत भएको बीपी नेतृत्वको सरकार राजा महेन्द्रले बर्खास्त गरिदिए। राजनीतिको शिखरमा रहेका र जनतामा अत्यन्त लोकप्रिय रहेका प्रधानमन्त्रीको बर्खास्ती सामान्य जस्तै रह्यो सो समयमा। तर त्यसले देशको राजनीतिक रेखा नै भिन्दै बनाइदियो। 17 सालमा जन्मिएको निरङ्कुश पञ्चायतलाई विस्थापित गर्न देशले 30 वर्ष कुर्नु पर्यो। यदि त्यति बेला बीपी कोइरालाले पूरा शासन सत्ता सञ्चालन गर्न पाएको भए केही हुन्थ्यो कि भन्ने थकथकी धेरैलाई छ।
2028 सालमा झापामा सीपी मैनाली, आरके मैनाली, केपी ओली लगायतका नेताहरूले सामन्तको टाउको काट्ने सशस्त्र संघर्ष थाले। धेरै समय नटिके पनि यो आन्दोलनले राजनीतिमा धक्का भनिदियो। दमित रूपमा रहेका वर्गमा राजनीतिक चेतना र प्रतिरोधको बिउ रोप्यो यो संघर्षले। 2035 सालमा विद्यार्थी आन्दोलनले उग्र रूप लियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई त्यहाँको सैनिक शासनले फाँसीको सजाय सुनाइएको विरोधमा विद्यार्थीहरूको आक्रामक प्रदर्शन भयो। त्यसैले राजा वीरेन्द्रलाई जनमत संग्रहको घोषणा गर्न बाध्य पार्यो। भलै जनमत संघर्षमा बहुदलको पराजय भयो। जनतामा प्रजातन्त्र प्रतिको मोह भने नमेटिने गरी जागृत भयो। 2046 सालमा वामघटक कांग्रेसको संयुक्त आन्दोलन सुरु भयो। आन्दोलनले जनआन्दोलनको रूप लियो। वर्षको उत्तरार्धमा 30 वर्षसम्म चलेको पञ्चायती व्यवस्था ढल्यो। नेपाली कांग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराई अन्तरिम मन्त्री परिषदका प्रधानमन्त्री भए। संविधान निर्माण भयो। 2048 सालमा देशमा 33 वर्षपछि आम निर्वाचन भयो। कांग्रेसको बहुमत आयो, तर प्रधानमन्त्री रहेका भट्टराई पराजित भए। सरकार र पार्टीको नेतृत्व क्रमशः गिरिजा प्रसाद कोइरालाको हातमा पुग्यो। यदि भट्टराईले चुनाव जितेको भए देशको राजनीतिमा केही फरक अवश्य पर्ने थियो। कोइरालाले पूर्ण बहुमत भएको सरकार पूर्ण अवधि चलाउन सकेनन्। मध्यावधि निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठूलो दल भयो। एमालेका महासचिव मदन भण्डारीको मृत्युपछि एमालेले शोकलाई शक्तिमा बदल्ने नारा लिएको थियो। परिणाम त्यस्तै आयो। 2051 मा गठित देशको पहिलो कम्युनिस्ट सरकारले देशमा चहल पहल ल्याइदियो। सामाजिक सुरक्षा र ग्रामीण क्षेत्रसम्म बजेट पुर्याउने दिशामा काम भए। सरकार ढल्ने स्थिति निम्तिएपछि प्रधानमन्त्री मनमोहन अधिकारीले संसद विघटन गरे। अदालतले अल्पमतको सरकारका प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने फैसला गरिदियो। 2052 साल भदौ 12 गते सर्वोच्च अदालतले त्यस्तै फैसला नगरेको भए नेपालको राजनीतिले भिन्दै मोड लिने थियो। त्यसपछि संसदको किनबेच र संसदभित्र सत्ता झिनाझप्टी व्यापक रूपमा सुरु भयो। यी सबै परिस्थिति नेकपा माओवादीका लागि विद्रोह गर्ने आधार तयार गराइदियो। फागुन 1, 2052 सालमा तत्कालीन नेकपा माओवादीले उसैका शब्दमा जनयुद्धको यात्रा तय गर्यो। मर र मारको यो युद्धले हजारौंको ज्यान लियो। क्षति त कति भयो कति, तर यसले दूरदराजलाई राजनीतिक रूपमा जगायो। राजनीतिबाट सदैव ओझेलमा परेका जाति र समूहलाई यसले राजनीतिमा जबरजस्त स्थापित गराइदियो। माओवादीलाई आतंककारी घोषणा गर्यो राज्यले, तर माओवादीसँग सरकार मात्र लडिरह्यो। सरकार इतरका शक्तिले माओवादी विद्रोहलाई सरकार कमजोर बनाउने र आफ्नो भर्याङ बनाउन उद्यत रह्यो। यस्तै मेसोमा 2057 साल जेठ 19 गते राजा वीरेन्द्रको वंशनाश भयो। उनको हत्या यस्तो बेला भयो जति बेला उनी माओवादीसँग आन्तरिक वार्तामा थिए। वीरेन्द्रको वंशनाश नभएको भए नेपालको राजतन्त्र यति छिटै जान्थ्यो? सायद राजनीतिले अर्कै बाटो लिन्थ्यो। अधिराज कुमार ज्ञानेन्द्र राजा बने। भावनात्मक रूपमा बलियो रहेका वीरेन्द्र मारिए। राजनीतिक रूपमा शक्तिशाली रहेका गिरिजा प्रसाद कोइराला सरकारबाट विस्थापित भए। देउबा दोस्रो पटक प्रधानमन्त्री भए कांग्रेसबाट। माओवादीसँग वार्ता थाले। यसअघि 2056 सालमा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदा उनले माओवादीसँग वार्ता गर्न देउबालाई खटाएका थिए। भट्टराईले कोइरालाको दबावपछि रुँदै संसदमा राजीनामा दिन बाध्य भएका थिए। माओवादीसँग राज्यले औपचारिक रूपमा देखिने गरी पहिलो पटक वार्ता गरेको थियो, तर वार्ता विफल भयो। वार्तालाई उपयोग गरेको माओवादीले दाङस्थित सैनिक ब्यारेकमा धावा बोल्यो। माओवादी र सेनाका बीचमा द्वन्द्व सुरु भएको 6 वर्षमा पहिलो भिडन्त भयो, त्यो पनि भयानक। देशमा संकटकाल लाग्यो। संकटकाल लम्ब्याउने या नलम्ब्याउने भन्ने बारेमा कांग्रेसमा मत बाँचियो। संसद विघटन गर्दै देउबाले संकटकाल लगाए। उनी पार्टीबाट निकालिए। कांग्रेस विभाजित भयो। चुनाव गर्न नसकेको भन्दै राजा ज्ञानेन्द्रले देउबालाई असक्षम घोषणा गरे।
देउबाको बर्खास्तीसँगै राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन सुरु भयो। प्रमुख दलहरू ओझेलमा पारिए। ज्ञानेन्द्रले देउबालाई पुनर्स्थापित गरे र फेरि बर्खास्त गरे माघ 19, 2061 मा। उनी आफै मन्त्री परिषदको अध्यक्ष भए। संसदवादी दलहरूको अपमान भयो। उता माओवादीमाथि बल प्रयोग बढ्यो। संसदवादी दल र माओवादी दललाई राजाले मिल्न बाध्य बनाइदिए। 2062 कार्तिकमा माओवादी र 7 दलका बीचमा कार्यगत एकताका लागि लिखित सहमति भयो। त्यही बाटो हुँदै राजनीति यहाँ पुगेको छ। हिजो आज झन् छिटो छिटो यस्तो घटना दोहोरिने गरेका छन्। 2062 सालपछि पनि कैयौं यस्ता घटना भइसके जसले देशलाई भिन्दै मोडमा पुर्याएका छन्। यी घुम्तीका बारेमा अर्को अध्यायमा चर्चा गर्नेछौं। आजलाई यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। तपाईको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।